मही नगरपालिकाका प्रमुख जोगराज चौधरीले विपदका बेला नगरपालिकाले धेरै महत्त्वपूर्ण काम गरेको बताउनुभयो। मानव कल्याण तथा वातावरण संरक्षण केन्द्र दाङले लमहीमा आयोजना गरेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यको स्थानीयकरणका लागि लुम्बिनी प्रदेश स्तरीय बहुसरोकार वालाबीच कार्यशाला कार्यक्रममा बोल्दै प्रमुख चौधरीले स्थानीय सरकारले विपदका बेला आफूसँग भएका समिति स्रोत साधन प्रयोग गरी उद्धारका कार्य गर्दै आएको बताउनुभयो। विपद जति बेला पनि आउन सक्ने भन्दै नगर प्रमुख चौधरीले विपदका बेला उद्धार तथा राहत कार्यमा प्रदेश सरकारले सहयोग गर्नुपर्ने बताउनुभयो। राप्ती नदीमा फँसेका डुबेका सडक अवरुद्ध भएर अलपत्र परेका मानिसलाई लमही नगरपालिकाले उद्धार गरी गन्तव्यमा पुर्याएको कुरालाई स्मरण गर्दै उहाँले उद्धारका सामग्री पर्याप्त नभएको बताउनुभयो। लमही घोराही सडकमा पहिरो गएर अवरुद्ध भएका बेला रातिसम्म नगरपालिकाको जेबिसी प्रयोग गरेर बाटो सुचार गराउनेदेखि लिएर राहत उपलब्ध गराउनेमा पनि लमही नगरपालिकाले उल्लेखनीय काम गरेको प्रमुख चौधरीले बताउनुभयो। मानव कल्याण तथा वातावरण संरक्षण केन्द्र दाङका अध्यक्ष निर्मला गौतम रेग्मीको अध्यक्षतामा लुम्बिनी प्रदेशका सांसद प्रचण्ड विक्रम न्युपानेको प्रमुख अतिथामा तथा लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीको विशिष्ट अतिथामा सम्पन्न भएको कार्यक्रममा संस्थाका कर्मचारी निर्देशक प्रदीप मजगैयाले स्वागत मन्तव्य राख्नु भएको थियो भने सचिव केपी घिमिरेले सहजीकरण गर्नुभएको थियो। त्यसै गरी लुम्बिनी प्रदेश गृह मन्त्रालयका उपसचिव खिमानन्द ग्यावलीले विपदको समयमा पूर्व तयारीको क्षेत्र निकै सशक्त हुन आवश्यक रहेको बताउनुभयो। अझै पनि हाम्रो देशमा पूर्व तयारीको पाटो धेरै कमजोर छ, यो कुरामा ध्यान दिन जरुरी छ भने व्यवस्थापनको पक्ष पनि उस्तै छ, यो बारेमा सबैले ध्यान दिन जरुरी छ उहाँले भन्नुभयो। कार्यक्रममा निरस नेपाल कञ्चनपुरका विनोद कदरा केयर नेपालका मान बहादुर डाङ्गी वी ग्रुप बाँकेका अध्यक्ष टेक बहादुर पुन लगायतले विपदका बारेमा जानकारी गराउनु भएको थियो। देवघुरीका चारवटा पालिकाका प्रमुख उपप्रमुख विपद शाखाका प्रमुखहरूको उपस्थिति रहेको थियो। लुम्बिनी प्रदेशमा अन्धोपनको समस्या बढेको देखिएको छ। सन् 2008 देखि 2010 गरिएको सर्वेक्षणमा 0.38% रहेकोमा सन् 2018 देखि 2019 सर्वेक्षणमा बढेको देखिएको छ। दोस्रो पटकको सर्वेक्षणमा अन्धोपनको समस्या 2.1% बढेको छ। जनचेतनाको अभाव, जथाभावी औषधिको प्रयोग, बढ्दो जनघनत्व र गरिबीको कारण आँखामा समस्या भई जलबिन्दु तथा मोतीबिन्दुको कारण प्रत्येक वर्ष आँखाको अन्धोपनको समस्या बढ्दो रूपमा रहेको तथ्याङ्कले देखाएको हो। तथ्याङ्क अनुसार 41% नागरिकले अझै पनि आँखा उपचार गर्न जरुरी नरहेको देखिएको छ। 20% नागरिकहरूको आँखा उपचारमा पहुँच पुग्न सकेका छैनन्। 36% नागरिकले आर्थिकको कारणले उपचार सेवा लिन नसकेको देखिएको छ भने 3% अन्यको कारणले सेवा लिन नसकेको तथ्याङ्कले देखाएको छ। यसैबीच 4 दशकको अवधिमा राप्ती आँखा अस्पताल तुलसीपुर, लमही आँखा अस्पताल छन्द, कालेबाबु नारायणी अस्पतालबाट 36,71,000 सेवा लिएको नेत्र रोग विशेषज्ञ तथा आँखा स्वास्थ्य कार्यक्रमका प्रमुख प्रशासक शमशेर थापाले जानकारी दिनुभयो। जसमा 2,26,000 बढीले अपरेसन मार्फत गुमेको आँखाको ज्योति पाएका छन्। 5,46,000 बढीलाई निशुल्क सेवा दिएकोमा 43,000 बढीलाई आँखा अपरेसन गरेर निशुल्क सेवा दिएको थापाले बताउनुभयो। आज राप्ती आँखा अस्पताल रक्षा चोकमा आयोजित सामाजिक परीक्षण कार्यक्रममा थापाले आँखा उपचार सेवाको तथ्याङ्क प्रस्तुति गर्नुभएको हो। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्माले जिल्लाका विभिन्न पालिकाहरूमा राप्ती आँखा अस्पतालको समन्वय बिना नै आँखा स्वास्थ्य शिविरको आयोजना भइरहेको भन्दै त्यसो नगर्न आग्रह गर्नुभयो। तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काले नागरिकहरूलाई अन्धोपनबाट बचाउनका लागि पालिकाले अस्पतालसँग सहकार्य गर्दै आएको बताउनुभयो। नेपाल नेत्रज्योति सङ्घ दाङका अध्यक्ष कृष्ण कुमार गिरीको अध्यक्षतामा तथा जिल्ला समन्वय समिति दाङका प्रमुख नित्यानन्द सुवेदीको प्रमुख अतिथामा तथा तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काको विशिष्ट अतिथामा कार्यक्रम भएको हो। कार्यक्रमको सहजीकरण राप्ती आँखा अस्पताल रक्षा चोकका सूचना अधिकारी बालराम खड्का र रिपोर्ट्स क्लब दाङका अध्यक्ष शरद रेग्मीले गर्नुभएको हो। तुल
तुलसीपुरमा किशोर किशोरी र बालबालिकाले बाल विवाह न्यूनीकरण तथा दुर्व्यसनी विरुद्ध कसरी लाग्ने भन्ने बारेमा सिप सिकेका छन्। तुलसीपुर उपमहानगरपालिका स्तरीय युवा सञ्जालको आयोजना र तुलसीपुर उपमहानगरपालिकाको सहयोगमा झण्डै 25 जना किशोर किशोरी तथा बालबालिकाहरूले यी अभियानमा जुट्न सिप सिकेका हुन्। 3 दिने तालिममा युवा सञ्जाल र बाल सञ्जालको भूमिका, बाल अधिकार महासन्धि, बाल मैत्री, स्थानीय शासन, स्वास्थ्य, जनशक्ति र नेतृत्व विकास सम्बन्धी तालिम प्राप्त गरेको युवा सञ्जालका अध्यक्ष गणेश भण्डारीले जानकारी दिनुभयो। तालिम समापन कार्यक्रममा सम्बोधन गर्नुहुँदै वडा नम्बर 16 का अध्यक्ष शिवानन्द डाङ्गीले समाजमा कानून विपरीत बाल विवाह भइरहेको भन्दै त्यस्ता कार्यलाई रोक्न बाल सञ्जाल र युवा सञ्जालको भूमिका हुने बताउनुभयो। किशोरी देवसरा ओलीले किशोर किशोरी र बालबालिकाले प्राप्त गरेको सिपलाई सही ढङ्गले उपयोग गर्न सके समाजमा व्यापक रूपमा रहेको कुसंकार र दुर्व्यसनी घट्ने सुझाव दिनुभयो। बाल सञ्जालका अध्यक्ष शिशिर गिरीको अध्यक्षतामा भएको तालिम समापन कार्यक्रमको सहजीकरण युवा सञ्जालका अध्यक्ष गणेश भण्डारीले गर्नुभएको थियो। किशोर किशोरी र बालबालिकाको अधिकार र क्षमता विकास गराउने उद्देश्यले तुलसीपुर उपमहानगरपालिकाले 19 वटै वडामा यो कार्यक्रम सञ्चालन गर्दै आएको छ। तालिमको प्रशिक्षकमा पत्रकार एवं अधिकार कर्मी सुशील बस्नेत, दलित अधिकार कर्मी निर्मल नेपाली र स्वास्थ्य कर्मी विमल केसी रहनु भएको छ। १९,००० बचतकर्ताको अरबौं रकम अपचलन गर्ने ग्यालेक्सी टेलिभिजनका सञ्चालक गीतेन्द्र बाबु जीबी राईको समूहले नेपालगञ्जमा समानता बचत सहकारी लिमिटेड खोलेर 1.5 करोड रकम फिर्ता नगरेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार सहकारीमा जम्मा भएको करिब 1.5 करोड फिर्ता नभएको भन्दै 30 जना बचतकर्ताले उजुरी दिएका छन्। सोही उजुरीका आधारमा प्रहरीले 3 महिना अघि सञ्चालक जीवी सहित 9 जना विरुद्ध अदालतबाट पक्राउ पुर्जी लिएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी नारायण डाङ्गीले भने सञ्चालक र प्रबन्धकलाई पक्राउ गर्ने प्रयास भइरहेको छ। थप सूचना जारी गरेर अरू बचतकर्ताबाट पनि उजुरी मागिएको छ। नापी कार्यालय नवलपरासी बद्रघाट सुस्ता पश्चिमका अमिन गोविन्द ढकाल घुस रकम सहित पक्राउ परेका छन्। अख्तियार दुरप्रयोग अनुसन्धान आयोग बुटवलबाट खटिएको टोलीले अमिन ढकाललाई 4,000 रुपियाँ घुस रकम सहित पक्राउ गरेको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। ढकालले जग्गा नापजाँच गरी लालपूर्जा दिलाउने प्रयोजनाको लागि सेवाग्राहीसँग घुस माग गरेको भन्ने सूचना अख्तियारले पाएको थियो। त्यसपछि खटिएको टोलीले उनलाई बुधबार रकम सहित कार्यकक्ष नजिकबाट पक्राउ गरेको हो। अख्तियारले उनीमाथि थप अनुसन्धान अघि बढाएको छ। दाङको दङ्गीशरण गाउँपालिका 4 मा रहेको भेकुली बैबाङ सडक खण्ड अन्तर्गत पर्ने माया खोलामा सडक अवरुद्ध हुँदा समस्या भएको स्थानीयले गुनासो गरेका छन्। केही समय अगाडि मात्रै निर्माण गरिएको माया खोलाको पुल भत्किन लागेपछि मर्मत गर्न थालिएको छ। तर अहिले सडकमा खाडल खनिएको र ढुङ्गा समेत बीच सडकमै थुपारिएकोले विगत केही दिनदेखि आवत जावत ठप्प भएको छ। यता पुल निर्माणको जिम्मा पाएका निर्माण व्यवसायी दिल्ली डाङ्गीले भने सो सडक अझै 5 दिन बन्द रहने बताउनु भएको छ। मर्मतको क्रममै रहेकोले पुलबाट आवत जावत गर्दा कमजोर हुन सक्ने भन्दै सडक बन्द गरिएको उहाँले बताउनुभयो। पहिले निर्माण सम्पन्न भए लगतै सडक सञ्चालन गर्दा समस्या आएको भन्दै अब केही दिनपछि मात्रै सडक खुल्ला गरिने उहाँले बताउनुभयो। यता लुम्बिनी प्रदेश सडक पूर्वाधार विकास कार्यालयका प्रमुख मनिष कुमार अरियालले पनि पुल ढलान भएको 21 दिनसम्म सवारी आवागमन रोक्नुपर्ने भएकोले अहिले सडक बन्द गरिएको बताउनु भएको छ। 21 दिन पुग्न अब थोरै दिन बाँकी रहेको भन्दै उहाँले अब जति सक्यो छिटो सडक खुलाइने बताउनु भएको छ। दाङका एक युवक 3 दिनदेखि बेपत्ता भएका छन्। राप्ती गाउँपालिका 7 अर्नहानपुर निवासी शत्रुधन चौधरीका 20 वर्षीय छोरा धर्मदेव चौधरी काठमाडौँबाट हराएका छन्। गहुँ गोरो वर्णको अनुहार भएको चेक सर्ट लगाएका युवक मङ्गलबार बिहान 8 बजेदेखि काठमाडौँको गोलखु पोखु स्थित 16 खुट्टेमा डेढा गरी बस्दै आएका थिए।
सोही डेढा गरी बस्दै आएको कोठाबाटै हराएको सँगै बस्ने धर्मदेवको दिदी पार्वती चौधरीले बताउनु भयो। उहाँका अनुसार दिदी भाइ सँगै बस्दै आउनु भएको थियो। मंगलबार बिहान कोठा बाहिर निस्केकोले शौचालय अवस्था घाम ताप्दै होला भन्ने लागेपछि अहिलेसम्म सम्पर्क नआएपछि भाइ बेपत्ता भएको धर्मदेवको दिदी पार्वती चौधरीले जानकारी दिनुभयो। धर्मदेवले चलाउँदै आएको मोबाइल फोन समेत कोठामै छोडेर बेपत्ता भएका छन्। उहाँले भाइलाई फेला पार्नुहुने महानुभावले 9828-9874-34 नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिन अनुरोध गर्नुभएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले अस्पतालको फोहोर आफै व्यवस्थापन गर्ने भएको छ। अस्पताल जन्ने फोहोर व्यवस्थापनमा प्राविधिक सहयोग गर्दै आएका जिआइजेड र हेल्थ सर्भिस नेपालको 2 वर्ष परियोजनाको अवधि सकिएपछि अस्पतालले नै व्यवस्थापनको काम सुरु गरेको प्रतिष्ठानका कामु निर्देशक डाक्टर रमेश कडेलले जानकारी दिनुभएको छ। उहाँले अस्पताल जन्ने फोहोर व्यवस्थापनमा प्राविधिक सहयोग गर्दै आएका संस्थाले उक्त कामको जिम्मा अस्पताल प्रशासनलाई लगाए आएको जानकारी दिनुभयो। अस्पताल जन्ने फोहोर महिलाको संस्थागत विकास परियोजना मार्फत फोहोर व्यवस्थापनमा सहयोग गर्दै आएको थियो। अस्पताल प्रशासन आफै फोहोर व्यवस्थापन गर्न सक्षम भएपछि परियोजनाले अस्पताल प्रशासनलाई फोहोर आफै व्यवस्थापन गर्ने गरी हस्तान्तरण गरेको प्रतिष्ठानका सूचना अधिकारी निशान दाजु भट्टराईले जानकारी दिनुभयो। अस्पताल जन्ने फोहोर महिलाको संस्थागत विकास परियोजनाका संयोजक सन्तोष पौडेलले 2 वर्षको रेकर्ड अनुसार प्रतिष्ठानमा संक्रमित जन्य फोहोर मासिक रूपमा 717 किलो र पुनः प्रयोग गर्न मिल्ने फोहोर 1523 किलो उत्पादन हुँदै आएको जानकारी दिनुभयो। हस्तान्तरण कार्यक्रममा प्रतिष्ठानका मेट्रोन तथा फोहोर महिला व्यवस्थापन फोकल पर्सनल शर्मिला शर्मा, जिआइजेडका क्षेत्रीय संयोजक सुभाष नेपाल, टिम लिडर सन्तोष पौडेल, प्रतिष्ठानका प्रबन्धक राजेन्द्र प्रसाद न्युपाने, घोराही उपमहानगरपालिकाका सरसफाई शाखा प्रमुख लक्ष्मण अधिकारी, नर्सिङ तर्फबाट फोहोर महिला व्यवस्थापन सुपरभाइजर पुष्पा रावल लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा प्रतिष्ठानका मेट्रोन तथा फोहोर महिला व्यवस्थापन फोकल पर्सन शर्मिला शर्मा र प्रतिष्ठानका कामु निर्देशक डाक्टर रमेश कडेलले जिआइजेडका क्षेत्रीय संयोजक सुभाष नेपाललाई धन्यवाद पत्र हस्तान्तरण गर्नुभएको थियो।